नमस्ते म डीआर पराजुल म्याग्नेट मैले तपाईहरु समक्ष विज्ञानलाई उत्प्रेरणासँग जोड्ने प्रयास गरिरहेको छु साइन्सलाई इन्स्पिरेसनसँग जोड्ने प्रयत्न गरिरहेको छु विद्यार्थीहरुले विज्ञान विषयलाई अत्यन्त निरस विषय ग्रुपमा लिनुहुन्छ धेरै जसो विद्यार्थीले मोटिभेसनै आउँदैन पढ्दाखेरि भनेर भन्नुहुन्छ तर मैले अध्यापन गर्ने बेलामा मैले के गर्थे भन्दाखेरि मैले त्यो साइन्सलाई मोटिभेसनसँग जोडिदिन्थे इन्स्पिरेसनसँग जोडिदिन्थे जसले गर्दाखेरि मैले अध्यापन गर्दाखेरि विद्यार्थीहरूले साइन्स अत्यन्त सरल ढङ्गले बुझ्नुहुन्थ्यो र त्यही अनुसारको उहाँहरूले व्यवहार गर्नुहुन्थ्यो र परीक्षामा राम्रो अङ्कका साथमा उत्तीर्ण हुनुहुन्थ्यो के हो त त्यो साइन्स र इन्स्पिरेसन के हो कसरी जोड्ने भन्ने विषयसँग सम्बन्धित केही जिज्ञासा हुन सक्छ शिक्षक साथीहरूसँग अथवा अभिभावकसँग यसलाई मेटाउनका लागि मैले केही भिडियोहरू पहिला निकालिसकेको छु र मैले निरन्तर रूपमा समय समयमा यस्ता भिडियोहरू निकाल्ने वचनबद्धता जाहेर पनि गर्छु हामीले कक्षा दसमा अध्ययन गऱ्यौँ मेन्डलको नियम मेन्डलको नियम अनुसार के हो भने जस्तो अग्लो बिरुवा र होचो बिरुवाको बिचमा क्रस गर्यो भने पहिलो वंशमा सम्पूर्ण बिरुवाहरू अग्लो हुन्छन् दोस्रो चाहिँ वंशमा अग्लो पनि हुन्छन् होचो पनि हुन्छन् र मिश्रित दुईटै गुण भएका बिरुवाहरू पनि हुन्छन् भनेर हामीले भन्यौँ जसलाई हाइब्रिड भन्यो ठिमाहा भन्यो नेपालीमा अब यसलाई कसरी इन्सपिरेसनसँग जोड्ने त भन्दाखेरि हरेक मानवसँग राम्रो गुण पनि छ नराम्रो गुण पनि छ अथवा सद्गुण पनि छ अवगुण पनि छ हुनु ठुलो कुरो होइन हुनु ठुलो कुरो होइन एकजना व्यक्तिसँग उत्तम कुरा पनि छ खत्तम कुरा पनि छ हुनु ठुलो कुरो होइन ठुलो कुरो के हो हुनु ठुलो कुरो होइन मसँग दैवीय गुण पनि छ मसँग भगवानको जस्तो गुण पनि छ मसँग राक्षसको जस्तो गुण पनि छ असुरी गुण पनि छ हुनु ठुलो कुरो होइन तपाईँले मलाई भन्दै हुनुहुन्छ होला डिआर सर कति राम्रो मान्छे अर्ध सत्य कुरा बोल्दै हुनुहुन्छ डिआर पराजुलीसँग सद्गुण पनि छ डिआर पराजुलीसँग अवगुण पनि छ हुनु ठुलो कुरो होइन एउटा त्यो छ नि पहिलो वंशमा सम्पूर्ण बिरुवाहरू अग्ला भए यसको अर्थ त्यहाँ होचो गुण छैन त छ तर होचो गुण के भयो त्यहाँ लुप्त भयो र अग्लो गुण प्रबल भयो डोमिनेन्ट भयो त्यो कारणले गर्दाखेरि मसँग पनि राम्रा गुण पनि छन् नराम्रा गुण पनि छन् तर मैले कस्तो गुण देखाउँछु त्यो विशेष कुरा हो जस्तो मैले अधिकांश समय राम्रो गुण देखाएँ राम्रा कुराहरू मैले भने राम्रो कुरा सोचे राम्रो व्यवहार गरेँ धेरै पटक गरेँ भने समाजले मलाई के भन्छ भने डीआर पराजुली भनेको राम्रो व्यक्ति हो तर राम्रो व्यक्ति मात्र होइन डीआर पराजुली नराम्रो व्यक्ति पनि हो तर उसले अधिकांश पटक राम्रा कुराहरू गरेको कारणले गर्दा छाप लगाइयो डीआर पराजुली राम्रो व्यक्ति भनेर त्यस्तै कुनै व्यक्तिले असंख्य पटक नराम्रो कुरा गर्यो भने अथवा नराम्रो काम गर्यो भने उसलाई नराम्रोको छाप लगाइन्छ तर कुरा के हो भने यसको अर्थ उसँग नराम्रो कुरा मात्र छ राम्रो कुरा छैन भन्ने कुरा बुझ्नु हुँदैन है फेरि उसँग पनि राम्रा कुराहरू छन् यदि उपयुक्त वातावरण भयो भने उपयुक्त समयमा त्यो राम्रो गुण बाहिर निस्किन पनि सक्छ त्यो कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कसैलाई एकैछिन हेरेर कसैको एउटा व्यवहारले कसैको एउटा कर्मले कसैलाई भगवान बनाउने र कसैलाई दानव बनाउने काम नगरौँ अहिले सोसल मिडियामा के देखिरहेको छ भने केही व्यक्तिहरूलाई भगवान बनाइएको छ केही व्यक्तिहरूलाई दानव बनाइएको छ तर मैले हेर्दै गर्दाखेरि के गर्छु भने समभाव भगवद् गीतामा भनेको छ नि अकर्ता भाव र समभाव हुनुपर्छ एउटा कुशल मानवमा भनेर भनिएको छ अकर्ता भावको विषय म पछि कुरा गरौँला शुभभाव समभाव जस्तो मैले जसलाई दानव बनाइएको छ नि सोसल मिडियामा जसको बेइज्जत गरिएको छ जसलाई हेला गरिएको छ जसलाई खत्तम व्यक्ति भनेर भनिएको छ ऊ भित्र पनि मैले राम्रो कुरा देख्छु तर जसलाई भगवान् बनाएको छ ओहो उहाँ जस्तो भगवान् त कोही पनि छैन भनेर चाहिँ भन्ने गरिन्छ भने मैले त्यो सुन्दै गर्दा
आनन्दित हुन्छु, खुसी हुन्छु, तर सँगसँगै समभाव के प्रकट गर्छु भने उहाँसँग राम्रा गुण मात्र होइन उहाँसँग नराम्रो गुण पनि छ। हेर्नुहोस् है, यसरी सोच्यो भने हामीले प्रत्येक व्यक्तिलाई चाहिँ राम्रो सोच्छौँ, नराम्रो गरेको छ भने पनि राम्रो सोच्छौँ, समभाव। हेर्नुहोस् है, र नराम्रो गरेको केसमा त्यो भयो, राम्रै गरेको केसमा पनि उसलाई मैले चाहिँ भगवान् मान्दिनँ, उसलाई म चाहिँ उप्रति म आसक्ति हुँदैन। यहाँ के छ भने कसैको विषयमा जस्तो मैले यहाँ अहिले तपाईँलाई तपाईँहरू समक्ष जसलाई तपाईँले भगवान् सोच्नुभएको छ, जसलाई जसको चाहिँ एकदमै त्यो भगवान् जस्तो चाहिँ स्वरूप बनाइएको छ, उहाँको विषयमा मैले यदि उहाँका यो कुरा नराम्रो छ है भनेर भने भने कति साथीहरूको कमेन्टमा गालीको वर्षा आउन सक्छ। किन त्यस्तो भयो भन्दा त्यो अट्याचमेन्ट हो कि आसक्ति हो। भगवद् गीतामा पनि भनिएको छ आसक्ति भनेको पतनको जड हो। कसैसँग आसक्त नहुनुहोस्, तपाईँ तपाईँको परिवारसँग आसक्त नहुनुहोस्, तपाईँ तपाईँको समाजसँग आसक्त नहुनुहोस्, तपाईँ तपाईँको कोही पनि व्यक्तिसँग आसक्त नहुनुहोस्, कसैलाई रोल मोडल नमान्नुहोस्। ओहो, मेरो रोल मोडल त डिआर प्राचुर्य नमान्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, म रोल मोडल बन्न लायकको व्यक्ति होइन, व्यक्ति रोल मोडल बन्ने होइन। म तपाईँलाई भन्छु, व्यक्ति रोल मोडल बन्ने होइन, उसको व्यवहार रोल मोडल बन्ने हो। जस्तै मैले अहिले बोलिरहेको छु, तपाईँलाई मेरो बोलाइ मन पर्यो, बोल्ने तौर तरिका मन पर्यो भने तपाईँ त्यसको फ्यान बन्न सक्नुहुन्छ। वाओ, डिआर सरको त्यो गुण छ नि, यो बोल्ने गुणको म फ्यान हो भनेर भन्नुहोस्। म मान्छु, तर डिआर सरको फ्यान नभन्नुहोस्, किनभने डिआर सरसँग राम्रा गुण पनि छन्, नराम्रा गुण पनि छन्। यदि तपाईँ मेरो फ्यान बन्नुभयो, मैले म भन्दैछु, तपाईँ कसैको फ्यान बन्न सक्नुहुन्छ, म भनेर तपाईँलाई सम्झाइरहेको छु, मेरो फ्यान बन्नुभयो र एक दिन यदि मैले कुनै नराम्रो व्यवहार गरेँ, कुनै नराम्रो कर्म गरेको तपाईँलाई थाहा भएछ भने त्यो दिन तपाईँलाई पीडा हुन्छ। हो, पीडा हुनु भनेको आसक्तिपन हो, आसक्त हुनु हुँदैन। यसको अर्थ के, जङ्गल जाने त फेरि वैराग्य भनेको आसक्तिको उल्टो भनेको वैराग्य। फेरि भगवद्गीताले वैराग्यका कुरा गरिरहेको छ, वैराग्य भनेको परिवार छोड्नु होइन, वैराग्य भनेको मैले वरिपरि चाहिँ जस्तो सुकै परिस्थिति देखौँ, देख्दाखेरि मेरो मन विचलित नहोस्, मलाई देख्दै गर्दाखेरि पीडा नहोस्, हो त्यो गुण भनेको अत्यन्तै विशेष गुण हो। तर समाजमा वैराग्यको चाहिँ परिभाषा अलिक फरक ढङ्गले बुझिएको छ, र आसक्तिलाई नै ओहो कति राम्रो, मलाई त कति प्रेम गर्छ यो व्यक्तिले, होइन त मलाई नराम्रो हुँदाखेरि कति रुन्छ, कति पीडित हुन्छ यो मान्छे। तर आसक्ति हुनु हुँदैन हामीमा, र हामीले हरेक व्यक्तिको राम्रा गुण सँगसँगै नराम्रा गुण दुइटै गुण हुन्छन् भनेर बुझ्नुपर्छ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।